स्पेशल चिया पाक्दैछ इन्डियन चिया। चिया चाहिँ जति धेरै पकायो त्यति मिठो हुन्छ हैन। अनि यहाँ चाहिँ 2टा अन्डा उसिनिरहेको छु। अनि यो चाहिँ यो करे चाहिँ तपाईँको सुक्खा वाइवाई चाउचाउको लागि। अब मैले यहाँ चाहिँ हरियो खुर्सानी रेडी पारेको छु। यहाँ धनिया काट्नु बाँकी छ। यो चाहिँ हरियो धनिया हो। यो चाहिँ चाउचाउमा लास्टमा माथिबाट त्यस्तै छराएर दिने। यो चाउचाउ मिठो हुन्छ। चाउचाउ चाहिँ एकदमै यो नयाँ टेस्टको साथमा बनाइदिनु लागेको छ मैले। यो सायद अरू मान्छेहरूले बनाउने तरिका अलगै छ, मैले बनाउने तरिका अलगै छ। म चाहिँ पहिला सुरु चाउचाउलाई यसरी भिजाउँछु। सरी वाइवाईले खोलेर यसरी भिजाउँछु। हेर्नुहोस् यसरी भिजाउँछु। अनि तातो पानीमा भिजाएपछि अनि त्यसको बादमा ट्याक्कै अहिले अब यो हरियो खुर्सानी टक्कै तेल हालेर अलिकति तेल हालेर हरियो खुर्सानी पकाउने अनि प्याज खराउने अनि अन्डा भुजिया बनाउने। यो धेरै तेल पनि हाल्नुहुन्न, चिल्लो हुन्छ फेरि कोलेस्ट्रल बढ्ला भन्ने त एकदम। यो अलिक छुरी नलाग्ने भए चाहिँ मलाई मनै पर्दैन। यति घोटेपछि हेर्नुहोस् अब त्यति घोटेपछि हेर्नुहोस् यहाँ हेर्नुहोस् हेर्नुहोस् यति घोटेपछि पुग्छ सर छुरीको। मलाई त्यो पाइन लाउनै पर्दैन। हेर्नुहोस् यहाँ अघिको कटिङ कस्तै छ अहिलेको कटिङ कस्तो छ सर। ल हेर्नुहोस् यो चाहिँ तपाईँको यो ठ्याक्कै रेडी पारिसकेछ होइन। यो चाहिँ सामान रेडी पार्दैछु। अनि यता आफूले समोसा पनि खाँदैछु। यहाँ चाहिँ बालेको रहेछ। हेलो, तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ यो सूर्य किसान रामरेखा बागलुङ युट्युब च्यानल मार्फत। यो अहिले हामीले खाजाको लागि तयारी गर्दैछौँ। हामीले किचनमा चिया पकाउँदैछौँ र अन्डा पनि पाक्दैछ। र अर्को चाहिँ स्पेसल आजको चाउचाउको रेसिपी रहेको छ। स्पेसली चाउचाउ चाहिँ आज हामी पकाउन गइरहेको छौँ। त्यसको लागि हामीले तयार पारेको सरजामहरू यहाँ छ र मसलाहरू पनि छ। हामीले यहाँ चाउचाउ उसिनेर पनि राखेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो हामी अलिक फरक तरिकाले चाहिँ चाउचाउ पकाउनको लागि यो रेसिपी तयार पारेको हो। एकैछिनपछि हामी चाउचाउ पकाउँछ, तपाईँहरूलाई हामीले यो भिडियो मार्फत चाहिँ सेयर गर्छौँ। हेरिराख्नु होला। किप वाचिङ दिस च्यानल। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। र यहाँ भर्खरै अन्डा फुटाउनु भएको छ। अन्डा पनि चाउचाउमा राख्ने र चाउचाउलाई अझ स्वादिलो बनाउने चाहिँ आजको रेसिपी रहेको छ। तपाईँहरू अन्डा देख्न सक्नुहुन्छ। अन्डा रेडी भइसकेको छ र यसलाई फिटेर एक्लै अवस्थामा राख्नु भएको छ। पक्कै पनि तपाईँहरूलाई पनि यो रेसिपी आफूले तयार गरेर घर खान मन लागेको होला। तपाईँहरूले यस भिडियोको अन्तिममा सबै कुराहरू विस्तृत रूपमा थाहा पाउनुहुनेछ र तपाईँहरूले पनि घरमा आफूले यसरी नै बनाएर खानुभयो भने धेरै स्वादिष्ट हुन्छ। ओके, यो स्पेसल इन्डियन स्टाइलमा मसलादार चिया यहाँ रेडी हुँदैछ। अहिले तेलमा प्याज राखेर थोरै ब्राउन फ्राई हुनको लागि चाहिँ यहाँ चलाउँदैछौँ।
यो स्पेसल मसलादार चिया यहाँ उम्लिसकेको छ। अन्डा पनि बोइल हुने अवस्थामा छ। धेरै आइटमहरू एकैसाथ पाक्दैछ है। यो भिडियो मैले यस युट्युब च्यानलमा कटै नगरिकन अर्ग्यानिक भिडियो राख्दैछु। पक्कै पनि तपाईँहरूले यसलाई धेरै मन पराउनुहुनेछ। हामीले स्पेसल्ली यो अमलेट भन्छौँ, तर हामी नेपाली स्टाइलमा चाहिँ यो अमलेट तयार गर्दैछौँ। सिम्पल छ, केही छैन। अन्डामा नुन मात्रै राख्नु भएको छ, तर पनि यो धेरै मिठो हुनेवाला छ। ल हेर्नु है, अन्डा राखेर अमलेट रेडिमेड अमलेट बनाउँदै हुनुहुन्छ यहाँ। यसको कलर हेर्नु त कस्तो राम्रो कलर देखिएको छ। खाना त झनै मिठो र स्वादिलो हुनेछ। यो आगो चाहिँ थोरै डिम भएको छ। हामीले डिम आगो गर्नुपर्छ। यदि हामीले आगोलाई फुल गरियो भने चाहिँ यो डढ्न सक्ने सम्भावना बढी हुन्छ। तपाईहरूले यो अन्डालाई यसरी टुक्रा बनाउनु भयो भने चाउचाउमा राम्रोसँग मिक्स हुन्छ। यो तपाईँहरूले गर्न एकदम आवश्यक हुन्छ, किनभने यो भयो भने एकदम इक्वल्ली चाउचाउमा मिक्स हुन्छ। खाने बेलामा चाहिँ सहज हुन्छ। यो अन्डालाई थोरै ब्राउन कलरमा चेन्ज नभएको समयसम्म तपाईँहरूले थोरै फ्राई गरिराख्नुपर्ने हुन्छ। आगो सानो बनाउनु होला, आगो ठुलो बनाउनु भने डढ्छ। ल हेर्दै त कति एम्मी देखिएको छ, खाउँ खाउँ जस्तो। तपाईँहरूलाई पनि पक्कै खानु मन लागेको छ। हामी यहाँ थोरै यो बेसार राख्दैछौँ। यो एकदम स्वाद अनुसार र देख्नको लागि चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ। यसको कलर हेर्नु त कति राम्रो कलर देखिएको छ। हामीले बोइल गरेर राखेको चाउचाउ यहाँ रेडी भइसकेको छ। अब हामीले यसलाई यहाँ राखेर चाहिँ मिक्स गर्छौँ, फ्राई गर्छौँ। ल हेर्नु त, वाउ कस्तो राम्रो। यो नयाँ तरिकाले चाउचाउ पकाएको छौँ हामीले। पक्कै पनि तपाईँहरूले यो रेसिपीलाई ट्राई गर्नु होला। धेरै एम्मी र मिठो हुनेछ। ल हेर्नुहोस् त, चाउचाउ कस्तो राम्रोसँग मिक्स भएको छ यो बोइल गरेर राखे पछाडि। यसरी हामीले चाउचाउ राख्यो भने धेरै समयसम्म पकाउनु पनि पर्दैन। अब हामीले चाउचाउको सुपहरू काटेर राखेको छौँ। हेर्नु होला, सबै आइटमहरू राम्रोसँग राख्नुपर्छ र चलाउनु पनि पर्छ। स्वादमा चाहिँ यसले धेरै फरक पार्छ। कुनै पनि हाम्रो चाउचाउमा रहेको आइटमहरू नछुटाउनु होला। ल हेर्नु त, र हामीले यहाँ राख्नुपर्ने सबै मरमसलाहरू राखिसकेका छौँ र यसलाई राम्रोसँग चलाउँछौँ। ल हेर्नु होला त हजुरहरू, कस्तो राम्रोसँग चलाइरहनु भएको छ। र तपाईँहरूलाई यस भिडियोमा यो चाउचाउको स्मेलहरू, स्वादहरू अब हामी यहाँबाट देखाउन सक्दैनौँ, त्यही पनि यो धेरै एम्मी भएको छ। र नेपालमा स्पेसल्ली हामी छिटो मिठो खाजाको रूपमा यो चाउमिन, मोमो जस्तै चाउचाउ पनि एउटा आइटम पर्छ, जुन कि हामी धेरै छोटो मिठो र स्वादको लागि र हामी जहाँ पनि सहज तरिकाले तयार पार्ने चाउचाउ, तातो पानीमा बोइल गरेर खान सक्छौँ, काँचै पनि खान सक्छौँ। यसलाई चाहिँ हामी फरक तरिकाले पकाएको छौँ। ल हामीले अघि तयार पारेको यो टमाटरहरू, खुर्सानीहरू, प्याजहरू रहेको, धनियाँहरू
सबै राखेको छौँ। र सबै राखिसकेपछि फेरि मिक्स गरेको छौँ। यहाँ हेर्नु होला तपाईँहरू कस्तो राम्रोसँग मिक्स भइराखेको छ। र तपाईँहरूले यति मिक्स गरिसकेपछि चाउचाउलाई सिधै तपाईँहरूले खान पनि सक्नुहुन्छ। र तपाईँहरूलाई यदि रस खानु मन छ भने तपाईँहरू पानी आफ्नो आवश्यकता अनुसार पानी पनि राख्न सक्नुहुन्छ, सुक्खा पनि खान सक्नुहुनेछ। र हेर्नुहोस् कस्तो राम्रोसँग मिक्स भइराखेको छ। पक्कै पनि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर सब्सक्राइब गरी सहयोग गरिदिनु होला। यदि आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपीहरू आयो भने तपाईँहरू यस भिडियो मार्फत यस युट्युब च्यानल मार्फत अपडेट भइरहनुहुन्छ। र बेल आइकनलाई प्रेस गरी नोटिफिकेसन अन गरिदिनु होला। तपाईँहरूलाई नोटिफिकेसन आउनेछ र तपाईँहरू अपडेट रहिरहनुहुनेछ। र हाम्रो यहाँ यो चिया राम्रोसँग उम्लिराखेको छ। यसमा एकदम डिम लाइट फायर गरेको छौँ। मजाले भागेको छ। यो चियाको स्वाद पनि एकदम मसलादार चिया स्पेसल हुनेवाला छ। र यो फाइनल्ली यो प्याजलाई राखेको छौँ। यो प्याज राखेपछि लगभग हामी यस रेसिपीको अन्त्यमा छौँ। अब यो खानको लागि एकदम तयार भइसकेको छ। र यो चाउचाउको रेसिपी तयार भइसकेको छ। तपाईँहरूलाई पक्कै पनि यो रेसिपी एकदम मन पर्यो। यदि तपाईँहरूलाई यस्तै नयाँ तरिकाले पकाउने खानाको रेसिपी यदि तपाईँहरूलाई धेरै कुराहरू यस च्यानल मार्फत जानकारी लिनु छ भने यस च्यानललाई तपाईँहरू फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र मन पर्यो भने तपाईँहरूले यसलाई लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। यो चाउचाउ हाम्रो रेडी भइसकेको छ। अब हामीहरू चाउचाउ एकछिनमा हामी सर्भ गर्छौँ। प्लेट पनि राखिसक्नु भएको छ यहाँ। अब हामी चाउचाउ अब हामी खान्छौँ। यस भिडियोलाई लाइक सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनु होला। हेभ अ नाइस डे, किप वाचिङ माई च्यानल। बाई बाई।